वास्तवमा भन्नुपर्दा आजको समयमा ज्योतिष एक भ्रान्तिको रूपमा पनि फैलिरहेको छ र यसमा धेरै व्यक्तिहरू ज्योतिषको क्षेत्रमा संलग्न भइरहेको र अलिकति जो व्यक्ति जो कन्सल्ट गर्न जानुहुन्छ अथवा केही सल्लाह लिन जानुहुन्छ अलिकति भ्रममा पर्ने स्थिति पनि पैदा भइरहेको हामीले देख्न सक्दछौँ र एउटा अस्पष्ट अवस्थामा अथवा प्रष्टताको कमी हुने कतै पनि हेराउन जाँदाखेरि त्यस्तो अवस्थाहरू पनि हामीले देख्न सकिन्छ र अलग अलग ज्योतिषबाट अलग अलग प्रकारको राय आउने अथवा सल्लाह आउने त्यस्तो अवस्था पनि देखिन्छ। त्यस कारणले भन्ने गर्नुहुन्छ कि यो ज्योतिषले त्यो भन्यो र अर्को ज्योतिषले त्यो भन्यो। यस्तो किन हुन्छ भन्दा वास्तवमा ज्योतिष जुन शास्त्र छ त्यो अत्यन्त बृहत किसिमको शास्त्र हो। यसको कुनै पनि सीमा छैन अथवा कुनै पनि लिमिट छैन। त्यस कारणले गर्दा जसको जति ज्ञान छ त्यसको आधारमा नै आकलन गर्ने अवस्था रहन्छ। त्यसैले गर्दा यदि कोही व्यक्ति अलिकति धेरै ज्ञानी छ अथवा धेरै नै अध्ययन गरेको छ भने उसले जुन हजुरलाई प्रष्टताको साथमा हजुरको जन्मकुण्डलीको विश्लेषण गर्न सक्दछ त्यति मात्रामा त्यो व्यक्तिले गर्न सक्दैन जसले कम मात्रामा अध्ययन गरेको छ अथवा कम मात्रामा उसको जीवनमा अनुभव छ। त्यसकारणले गर्दा ज्योतिष एक त अध्ययनको आधारमा पनि आफूले कति पढिन्छ कति सिकिन्छ ज्योतिषका सूत्रहरू त्यसमा पनि निर्भर गर्दछ। साथसाथमा व्यक्तिको अनुभव कतिको छ, साधना कतिको छ, साधनाको मार्गमा छ कि छैन, आध्यात्मिक पक्षसँग ऊ जोडिएको छ कि छैन, यी सबै कुराहरूले पनि प्रभावित पार्ने गर्दछ। त्यसकारणले गर्दा ज्योतिष सिर्फ एक बौद्धिक पक्ष मात्रै होइन, साथसाथमा आध्यात्मिक पक्ष पनि हो। त्यसकारणले गर्दा यो आवश्यकता छ कि हामीहरू जो पनि ज्योतिषको क्षेत्रमा छ बौद्धिकताको साथसाथमा आध्यात्मिक पक्षमा पनि जोडिनुपर्ने आवश्यकता छ। हामीसँग कोही सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हेलो, कोही सम्पर्कमा जोडिनु भएको थियो, उहाँसँग हाम्रो सम्पर्क टुटिसकेको छ र हजुर पनि हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 071419253मा जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गरेर हामीसँग जे जस्तो प्रकारको आफ्नो जीवनसँग सम्बन्धित समस्याहरू रहेका छन् ती समस्याहरूको बारेमा समाधान पाउन सक्नुहुनेछ। र ज्योतिषको बारेमा हामीले कुरा गर्दाखेरि यो एक आध्यात्मिक पक्ष पनि हो। त्यसकारणले गर्दा सिर्फ बौद्धिकतामा आधारित मात्रै भएर हामीले कुनै पनि निर्णय दिन नसक्ने अवस्था रहन्छ। किनकि उही ग्रहको अवस्था, उही नक्षत्रको अवस्था कुनै व्यक्तिमा कुनै तरिकाले कार्य गरिरहेको हुन्छ भने कुनै व्यक्तिमा अर्को तरिकाले कार्य गरिरहेको हुन्छ। जुन मूलभूत सिद्धान्त हुन् ती सिद्धान्त त सबैमा लागू हुन्छन् नै, तर पनि व्यक्तिले आफ्नो जीवनलाई कुन रूपमा अगाडि बढाइरहेको छ त्यसले पनि धेरै कुराको प्रभाव पार्दछ। मानौँ कि कसैको जीवनमा हामीले भन्दछौँ कर्मस्थानको मालिक अष्टममा जाँदाखेरि उसलाई जीवनमा पीडा उत्पन्न हुन्छ अथवा उसको कामको क्षेत्रमा समस्याहरू उत्पन्न हुन्छ। त्यही अर्कोतर्फ यदि कोही व्यक्तिले त्यही पीडालाई नै आफ्नो कर्मक्षेत्र बनायो भने उसको जुन पीडा छ अथवा उसको जुन कर्मक्षेत्रमा समस्याहरू छन् ती समस्याहरू समाधान हुन थाल्दछ। पीडालाई आफ्नो कर्म बनाउनुको अर्थ हो कुनै व्यक्ति यदि जन्म मृत्युसँग सम्बन्धित कुराहरूमा संलग्न भयो, जस्तो कि इन्सुरेन्स सेक्टरमा होस् अथवा खोजमूलक क्षेत्रमा होस्, त्यस्तो प्रकारको क्षेत्रमा यदि ऊ संलग्न हुन पुग्दछ भने यदि 10औं स्थानको मालिक अथवा कर्मस्थानको मालिक 8औंमा आए पनि उसको जीवनमा त्यस्तो कर्मक्षेत्रमा त्यस्तो नकारात्मक प्रभावहरू केही आउँदैन। त्यसकारणले गर्दा यो आवश्यकता छ कि कुन व्यक्तिले कसरी आफ्नो जीवनमा ऊर्जा मिलिरहेको छ त्यसको प्रयोग गरिरहेको छ। हामीसँग कोही सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हेलो हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हामी यहाँ रामापुरबाट बोलेको गीता खनाल। हजुर रामापुरबाट गीता खनालजी। हजुर कसको बारेमा जान्न चाहनुहुन्छ? हजुर यहाँ उसको छोराको हेर्न थियो। हजुर छोराको जन्ममिति भनिदिनु होला। नमस्कार। हजुर नमस्कार। छोराको जन्ममिति भनिदिनुहोस्। हजुर आफ्नो छोराको जन्ममिति भन्नु होला। हजुर सुन्नु भएको छ मलाई? उता टिभीको आवाज बन्द गरिदिनुहोस्। आफ्नो छोराको जन्ममिति बताउनुहोस्। सायद केही टेक्निकल समस्याको कारणले गर्दा हामी सम्पर्कमा जोडिन सकिरहेका छैनौँ र हामीसँग
सम्पर्कमा जोडिन सक्नुहुनेछ तपाईँ पनि र आफ्नो बारेमा जिज्ञासाहरू केही रहेको छ भने जान्न सक्नुहुनेछ, त्यसको समाधान पाउन सक्नुहुनेछ। र वास्तवमा ज्योतिषको क्षेत्र हेर्दाखेरि ज्योतिष एक हामीले अकल्ट साइन्सको रूपमा मान्ने गर्दछौँ अथवा यसलाई हामीले एक रहस्यमय विज्ञानको रूपमा मान्ने गर्दछौँ, किनकि यो हाम्रो जीवनको पूर्ण रूपमा सत्यतालाई अवगत गराउन सामर्थ्यवान शास्त्र हो। यसले हाम्रो जीवनको भूतकाल, वर्तमानकाल र भविष्यकालको बारेमा पूर्ण रूपमा जानकारी दिन सक्दछ। विशेष गरेर कालको बारेमा जानकारी दिन्छ। काल यानि कि समय। हामीले भन्ने गर्दछौँ कि तपाईँको यो दशा चलिरहेको छ अथवा अर्को दशा चलिरहेको छ, शनिको दशा चलेको छ, राहुको दशा चलेको छ। यी सबै दशा भनेको नै हाम्रो कालखण्ड हो र कालखण्ड अनुसार नै हाम्रो जीवनमा के कस्तो किसिमको प्रभाव आउँछ त्यो कुराको निर्धारण हुने गर्दछ। त्यसैले हामीले डराउने गर्दछौँ शनिको कालखण्डमा अब हामीलाई केही मात्रामा जीवनमा समस्या आउने भयो अथवा राहुको कालखण्ड आयो हाम्रो जीवनमा समस्या आउने भयो, यसरी हामीले भन्ने गर्दछौँ। किनकि जुन दशाको चक्र हो, दशाले हाम्रो जीवनमा अनेकन प्रकारको अवस्थाहरू लिएर आउँछ। दशाको काम नै हाम्रो जीवनमा अवस्थाहरू लिएर आउने हो। त्यस कारणले गर्दा दशालाई हामीले जुन भन्ने गर्दछौँ सिचुएसन भन्ने गर्दछौँ अथवा अवस्था भन्ने गर्दछौँ र महादशा भन्दाखेरि हामीले मेजर सिचुएसन भन्ने गर्दछौँ अथवा महाअवस्थाहरू। हाम्रो जीवनमा के कस्तो प्रकारको अवस्था आउन गइरहेको छ त्यो कुरा हाम्रो दशा सिस्टमले हामीलाई जानकारी दिन्छ। त्यसैले गर्दा अब शनिको दशा आउँदैछ। शनिको दशा आइसकेपछि शनि भनेको आफ्नो कर्मको फल दिने ग्रह हो। त्यस कारणले गर्दा जसको नकारात्मक कर्म छ अब त्यसको फल उसलाई प्रष्ट रूपमा शनिले अब त्यसको सामुन्ने राखिदिने अवस्था आउँछ। त्यस कारणले गर्दा हामी शनिसँग डराउँछौँ। कहीँ कतै हाम्रो कर्ममा केही नकारात्मक पक्ष त जोडिएको छैन यो सोचेर हामी शनिको समयमा अलिकति डराउने गर्दछौँ, भयभीत हुने गर्दछौँ, किनकि त्यो नकारात्मक पक्षको नकारात्मक क्रियाहरूको फल अब शनिले हामीलाई दिन गइरहेको हुन्छ। त्यस कारणले गर्दा जुनसुकै दशा आउँछ त्यो दशामा हाम्रो सम्बन्धित ग्रहसँग सम्बन्धित पक्षबाट हामीलाई फल आउने गर्दछ। त्यसैले ज्योतिष वास्तवमा एक बौद्धिक शास्त्र हुँदाहुँदै पनि यो आध्यात्मिक जगतसँग जोडिएको शास्त्र पनि हो र यो रहस्यमय शास्त्र पनि हो। त्यस कारणले गर्दा कुनै पनि व्यक्ति यदि ज्योतिषको क्षेत्रमा छ भने उसको निमित्त यो आवश्यकता पर्दछ कि उसले बौद्धिक रूपमा शास्त्रबाट ज्ञान त हासिल गरोस्, साथसाथमा उसले आफूलाई आध्यात्मिक क्षेत्रमा पनि जोडोस् र यो रहस्यमय जुन क्षेत्रहरू हुन्छन्, साधनाको क्षेत्रहरू हुन्छन्, ती क्षेत्रहरूतर्फ पनि जोड्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दा अब हजुरहरू कतै ज्योतिषकोमा जानुहुन्छ त्यहाँ अलग अलग प्रकारको राय अथवा सुझावहरू पाउनुहुन्छ। यसको एकमात्र कारण हो कि किनकि यो एक सीमाबद्ध शास्त्र होइन, यो एक असीम शास्त्रको भाँति छ। त्यस कारणले गर्दा जसले यो शास्त्रबाट जति मात्रामा आफूले मोती टिपेको छ त्यो अनुसार नै हजुरलाई सल्लाह दिन सक्दछ अथवा सुझाव दिन सक्दछ अथवा हजुरको जीवनको बारेमा फलादेश गर्न सक्दछ। त्यस कारणले गर्दा यो नितान्त रूपमा उसमा भर पर्ने कुरा हो, उसको साधनामा अथवा उसको आध्यात्मिक जागृतिमा भर पर्ने कुरा हो कि हजुरलाई प्रष्ट रूपमा उसले गाइडेन्स गर्न सक्दछ अथवा सक्दैन। अब हजुरले भन्ने गर्नुहुन्छ, धेरैजसो मित्रहरूले सोध्ने गर्नुहुन्छ कि राम्रो ज्योतिषको पहिचान कसरी हुन सक्दछ। राम्रो ज्योतिषको पहिचान गर्ने एक उपाय छ कि कुनै ज्योतिषहरू हुन्छन् जसले हजुरको सिर्फ नकारात्मक पक्षहरू मात्रै कोट्टाएर अथवा ती पक्षहरू मात्रै औल्याएर हजुरको एक प्रकारले भन्नुपर्दाखेरि हजुरले यो पूजा गर्नुपर्छ अथवा त्यो पूजा गर्नुपर्छ अथवा यो रत्न मात्रै धारण गर्नुपर्दछ, यसरी जसले सल्लाह दिने गर्दछ जो अलिकति पैसा आर्जित गर्नको निमित्त अथवा धन आर्जित गर्नको निमित्त कतै न कतै आफूलाई बाटो राखिरहेको हुन्छ। हामीले बुझ्नु पर्दछ कि उसको जुन मूलभूत उद्देश्य छ हजुरबाट केही मात्रामा धन सम्पत्ति प्राप्ति गर्नु छ। त्यसकारणले गर्दा यसरी चिन्न सकिन्छ कि कुनै व्यक्तिले हजुरलाई एक प्रष्ट रूपमा आफ्नो जीवनको लागि मार्ग बताउन कोसिस गरिरहेको छ अथवा हजुरको केही नकारात्मक पक्षहरूलाई कोट्याइदिएर औल्याइदिएर हजुरलाई यो सङ्कट आउन गइरहेको छ, त्यो सङ्कट आउन गइरहेको छ अथवा यो नेगेटिभ पक्षहरू छन्, त्यति मात्रै कुरामा सीमित हुन पुग्दछ। यसमा हामीले यसरी वर्गीकृत गर्न सक्दछौँ। र कुनै पनि यदि राम्रो ज्योतिष छ भने उसले चाहिँ सिर्फ नकारात्मक पक्षलाई औँल्याइदिने मात्र होइन, त्यसको समाधान हामीले आफ्नो कर्मक्षेत्रमा सुधार गरेर अथवा मानसिकतामा कसरी सुधार गरेर अगाडि बढ्न सकिन्छ त्यसको बारेमा पनि हजुरलाई स्पष्ट पार्ने गर्दछ। सिर्फ पूजापाठबाट मात्रै समाधान हुने भन्ने होइन। ज्योतिषमा
जुन समाधानको पक्षहरू छन् आफ्नो जुन मानसिकता छ त्यसलाई सुधार गरेर पनि हामीले आफ्नो जीवनको समस्याहरूलाई धेरै मात्रामा समाधान गर्न सक्दछौँ। त्यसकारणले गर्दा यो मात्रै आवश्यकता छैन कि हामीले पूजापाठ अथवा रत्न मात्रै धारण गरेर मात्रै ज्योतिषको जुनसुकै ग्रहहरूको अवस्था छ त्यसमा समाधान पाउन सकौँ। हामीले आफ्नो जुन मानसिकता छ, जुन कर्म छ त्यसलाई सुधार गरेर पनि हामीले आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्दछौँ। प्रत्येक ग्रहको आफ्नै प्रकारको मानसिकता छ, यानि कि प्रत्येक दशा जब हाम्रो जीवनमा आउन पुग्दछ त्यसले अलग प्रकारको मानसिकता अथवा मेन्टलिजमको माग गर्दछ। जस्तो कि उदाहरणको लागि कसैको शनि दशा आउँछ, शनि दशा आउँदाखेरि शनिले भन्दछ कि आफ्नो कर्म यस्तो राख कि आफ्नो कर्मले अरू कसैलाई पनि हानि गर्ने प्रयास नगर। आफ्नो मानसिकता यस्तो राख कि आफ्नो कर्मबाट अरू कसैलाई पनि हानि होस् भन्ने किसिमको तिम्रो मानसिकता नहोस् भन्ने शनिको माग हुन्छ। यदि कोही व्यक्तिले आफ्नो मानसिकताबाट अथवा आफूले गर्ने कर्मबाट अरूको भलो होस्, अरूको कल्याण होस्, मेरो कर्मले गर्दा अरूलाई लाभान्वित होस् भन्ने तरिकाले यदि कार्य गर्दछ भने शनिको दशामा उसलाई कुनै पनि नकारात्मक प्रभाव आउँदैन। त्यसकारणले गर्दा आफ्नो सिर्फ मानसिकता अथवा आफ्नो सिर्फ कर्मबाट पनि हामीले ग्रहको उपाय गर्न सक्दछौँ। कसैको केतुको समय आउँछ र केतुको समयमा भन्दछ कि केतुले भन्दछ कि कुनै पनि सांसारिक कुरा स्थिर स्वभावको हुँदैन, अथवा जुनसुकै सांसारिक कुराहरू हाम्रो जीवनमा छ ती सबै कुराहरू छुट्न गइरहेको छ। र यदि व्यक्तिमा केतुको समयमा अथवा केतुको दशामा सम्पूर्ण कुराहरूलाई जुन एक प्रकारले समात्ने जुन प्रवृत्ति हुन्छ अथवा म मेरो भन्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति हटेर यदि उसमा एक योगीको जस्तो प्रवृत्ति अथवा संसार अनित्य छ अथवा संसार अस्थिर छ भन्ने जस्तो किसिमको उसको मानसिकताको विकास हुन्छ भने केतुले उसलाई राम्रो परिणाम दिन थाल्दछ। यसरी नै सम्पूर्ण ग्रहको आफ्नो प्रकारको मानसिकता रहन्छ, मेन्टलिजम रहन्छ र त्यो अन्तर्गतबाट हामीले आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गर्यौँ भने सम्पूर्ण ग्रहले हामीलाई राम्रो परिणाम नै दिन पुग्दछ। जस्तो कि कसैको यदि चन्द्रमाको दशा सुरुवात हुन्छ भने चन्द्रमा आफ्नो मातृत्वको कारक हो, माताको कारक हो र चन्द्रमाको दशाले यो माग गरिरहेको हुन्छ कि व्यक्तिमा एक प्रकारले मातृत्वको गुणहरू आउन् अथवा जुन एक आमाले आफ्नो सम्पूर्ण सन्तानप्रति जुन मातृत्व अथवा प्रेमको भावना प्रकट गर्दछन् त्यसै गरेर यदि चन्द्रमाको दशामा कोही व्यक्तिमा आफूभित्र आफ्नो मानसिकतामा यदि मातृत्वको भावना अथवा सम्पूर्ण व्यक्तिहरूप्रति एक प्रकारले प्रेम अथवा सहानुभूतिको भावना उत्पन्न हुन्छ भने हामीलाई चन्द्रमाले आफ्नो दशामा मानसिक रूपमा हामीलाई पूर्ण रूपमा शान्ति दिने र एक प्रकारले भन्दा आफ्नो जीवन सार्थक भएको अनुभूति गराउने गर्दछ। यो पनि एक प्रकारको मानसिकता नै भयो। त्यसकारणले गर्दा सम्पूर्ण ग्रहहरूको आफ्नै प्रकारको मानसिकता छ र हामीले मानसिकतालाई मात्रै सुधार गरेर पनि आफ्नो जुन सोचको जुन प्रणाली रहन्छ त्यसलाई मात्रै सुधार गरेर पनि आफ्नो ग्रहको उपाय गर्न सक्दछौँ। प्रत्येक ग्रहको निमित्त उपाय छ र त्यो उपाय मानसिक रूपमा मात्रै अथवा आफ्नो कर्मबाट मात्रै पनि हामीले गर्न सक्दछौँ। सम्पूर्ण ग्रहको निमित्त हामीले मन्त्र जप नै गर्नुपर्छ अथवा पूजापाठ नै गर्नुपर्दछ भन्ने चाहिँ हुँदैन। हामीसँग अनेकन उपायहरू छन् र ती उपायहरूमध्ये जुन आफूलाई सहज लाग्दछ, सुइटेबल लाग्दछ ती उपायले हामीले अपनायो भने अवश्य पनि हाम्रो जुनसुकै ग्रहको दशा आओस् अथवा जुनसुकै ग्रहको अवस्था आओस्, पिरियड आओस् त्यसमा हामीलाई त्यति नकारात्मक फल चाहिँ मिल्दैन। त्यसैले ज्योतिषको बारेमा अलिकति बुझ्नुपर्ने आवश्यकता छ जनमानसले पनि कि आफ्नो जीवनमा कुन दशाहरू आउँदाखेरि आफ्नो जीवनलाई कुन शैलीमा हामीले बितायो भने अवश्य पनि त्यसबाट हामीहरू लाभान्वित हुन सक्दछौँ अथवा जीवनको जुन समस्याहरू उत्पन्न भइरहेको छन् ती समस्याहरूको निदान पाउन सकिन्छ। यसको निमित्त हामीले प्रत्येक ग्रहको अलिकति जुन आधारभूत स्वभावहरू हुन्छ त्यसको बारेमा जान्नुपर्ने आवश्यकता छ र यदि आधारभूत स्वभावहरू जान्न सकियो भने त्यो दशामा अथवा त्यो ग्रहको दशामा हामीलाई जीवनमा सकारात्मक परिणामहरू आउने गर्दछ। कसैको यदि सूर्यको दशा चल्दछ, सूर्य एक प्रकारले अहमता अथवा अहङ्कार अथवा जुन नेतृत्वको कारक हो त्यो सूर्यको प्रतीक अन्तर्गत आउँछ र सूर्यको दशामा यदि कुनै व्यक्तिले आफ्नो जुन नेतृत्व क्षमता हुन्छ अथवा जुन लिडरसिप स्किल भनिन्छ हामीले त्यो नेतृत्व क्षमताले अरू व्यक्तिहरूलाई शासन गर्नको निमित्त अथवा अरू व्यक्तिहरूमाथि आफ्नो प्रभुत्व जमाउनको निमित्त मात्रै प्रयास गरिरहन्छ भने अथवा उसको मानसिकता अरू व्यक्तिहरूमाथि आफू चढेर आफ्नो विजय घोषणा गर्ने किसिमको मानसिकता हुन्छ भने
सूर्यको दशामा उसले समस्याहरू झेल्न पुग्दछ र अर्कोतर्फ त्यही सूर्यको दशामा यदि व्यक्तिले आफूलाई अरूको एक आशको केन्द्रबिन्दु मानेर अरूलाई सही रूपमा बाटो देखाउने अथवा नेतृत्व गर्ने अथवा आफ्नो जीवनमा आएका त्यस्तो प्रकारको जुन नेतृत्वको जुन क्षेत्रहरू हुन्छन् त्यसमा अगाडि बढ्ने त्यस्तो किसिमको मानसिकता राख्दछ भने सूर्यको दशामा व्यक्ति अवश्य पनि त्यसबाट सकारात्मक रूपमा लाभान्वित हुन पुग्दछ। फरक यति मात्रै हो कि उसले कुन रूपमा आफ्नो जीवनलाई आफ्नो मानसिकतालाई विकास गरिरहेको छ, त्यही मानसिकताको आधारमा नै ऊ व्यक्ति जीवनमा सफलता हासिल गर्दछ अथवा गर्दैन, यति आधारमा मात्रै निर्भर गर्ने गर्दछ। कुनै व्यक्ति शनिको दशामा अरूलाई आफ्नो मानसिकताबाट अथवा आफ्नो कर्मबाट पीडा दिन चाहन्छ भने अवश्य पनि उसको जीवनमा पनि पीडा आउन पुग्दछ। त्यसकारणले गर्दा शनिले धेरै मात्रामा हामीलाई पीडा दिने गर्दछ अथवा समस्या दिने गर्दछ, किनकि शनिको दशामा हामीले यस्तो मानसिकता बनाइरहेका हुन्छौँ कि आफ्नो कर्मबाट अरूलाई हानि गर्ने प्रयास गरिरहेका हुन्छौँ र त्यसको बापत हामीलाई जुन विपरीत परिणाम आउँछ शनिले हामीलाई नकारात्मक प्रभाव दिन पुग्दछ। त्यसैले हामीले यो जान्नुपर्ने आवश्यकता छ कि आफ्नो ग्रह कुन चलिरहेको छ, कुन महादशा चलिरहेको छ र आफ्नो मानसिकतालाई कसरी विकास गर्ने, यो सबभन्दा मूलभूत कुरा हुन पुग्दछ। र यदि हामीले ग्रहको अनुकूल मानसिकताको विकास गर्यो भने अरू सम्पूर्ण उपायहरूलाई हामीले त्यागे पनि हुन्छ, किनकि मानसिकताबाट जुन उपाय हुन पुग्दछ त्यो सर्वश्रेष्ठ उपाय हो। त्योभन्दा राम्रो उपाय, त्योभन्दा विशिष्ट उपाय अरू केही पनि हुन सक्दैन। त्यसकारणले हामीले आफ्नो दशाको पहिचान गरौँ, आफ्नो कुन दशा चलिरहेको छ र त्यसअनुसार आफ्नो जीवनशैलीलाई अलिकति त्यो ढङ्गबाट ढाल्ने प्रयास गरौँ अथवा त्यो अनुकूल आफ्नो जीवनशैलीलाई बिताउने प्रयास गरौँ भने अवश्य पनि त्यसबाट हामीलाई सकारात्मक परिणामहरू आउन सक्दछ। र ज्योतिषका विभिन्न शाखाहरू छन्। अलग अलग शाखाहरूबाट जुन भविष्यफल गरिन्छ, यदि कोही व्यक्तिमा ज्ञान छ, सिप छ भने जुनसुकै शाखाबाट भविष्यफल गरे तापनि हामीलाई एक निश्चित समयको जुन भविष्यफल छ त्यो भविष्यफलमा समानता नै आउने गर्दछ। कुनै पनि शास्त्र आफूमा अर्कोभन्दा सही अथवा गलत छैन। सम्पूर्ण शास्त्रहरू जुन ज्योतिषको क्षेत्रमा अहिले विद्यमान छन् ती शास्त्रहरूको नतिजा उही आउँछ। मात्र यसमा भर पर्दछ कि कुन ज्योतिषले उसलाई कसरी विश्लेषण गर्न सक्दछ, कति सिप छ, कति ज्ञान छ, त्यसमा भर पर्न सक्दछ। र चाहे त्यो हामीले ज्योतिषमा कुण्डलीको मार्फतबाट हेरौँ अथवा हामीले हस्तरेखाको मार्फत हेरौँ अथवा अन्य ज्योतिषका जुन क्षेत्रहरू छन्, भृगुनाडी भयो अथवा जुन पराशर भयो अथवा यस्तै केपी सिस्टम भयो, कृष्णमूर्ति पद्धति भनिन्छ, अथवा कुनै पनि अन्य जस्तो कि चाइनिज ज्योतिषका, चिनिया ज्योतिषका जुन प्रणालीहरू छन्, अथवा कुनै पनि क्षेत्रबाट हामीले हेऱ्यौँ भने हामीलाई समान प्रक्रियाले नै, समान तरिकाले नै हामीलाई नतिजा मिल्दछ। त्यसैले गर्दा ज्योतिषको कुनै पनि शाखाभन्दा कम अथवा माथि छैन। सम्पूर्ण शाखाहरू बराबर छन्, समान छन्। बस त्यसलाई हामीले सही रूपमा प्रयोग गरेर आफ्नो जीवनमा लाभान्वित हुने अवस्थाको निर्माण गर्न सक्यौँ भने अवश्य पनि त्यसबाट सबैलाई सकारात्मक नतिजा नै मिल्नेछ, सकारात्मक परिणाम नै मिल्नेछ। त्यसैले गर्दा यसमा भ्रमित हुनुपर्ने आवश्यकता छैन कि कुन सिस्टम राम्रो अथवा कुन सिस्टम नराम्रो। कसैले सोध्ने गर्नुहुन्छ पराशरी र केपीमा कुन राम्रो छ अथवा कुन सिस्टमबाट हामीलाई सठिक रूपमा नतिजा मिल्न सक्दछ। यसमा म भन्न चाहन्छु कि चाहे तपाईँले पराशरी प्रयोग गर्नुहोस् अथवा कृष्णमूर्ति पद्धतिको प्रयोग गर्नुहोस्, यसबाट जुन नतिजा निस्किन्छ समान नै निस्किन्छ। बस आफूलाई अपडेट गर्नुपर्ने अथवा आफूलाई जानकारी, आफ्नो जुन जानकारी छ, आफ्नो जुन सिप छ त्यसलाई अलिकति चरममा पुर्याउनु पर्ने आवश्यकता मात्रै छ र नतिजा समान नै निस्किनेछ। र हामीले यो कार्यक्रममा निरन्तर रूपमा ज्योतिष वास्तुसँग सम्बन्धित कुराहरूलाई चर्चा गर्दै आइरहेका छौँ र कार्यक्रममा नियमित रूपमा जोडिँदै जानुहोला र आउने श्रृङ्खलामा पनि हामीहरू यस्तै अन्य क्षेत्रहरूमा आध्यात्मिक पक्षहरूको बारेमा कुराकानी गर्ने प्रयास गर्नेछौँ र सम्पूर्ण व्यक्तिहरूलाई जो जिज्ञासा राख्नुहुन्छ ज्योतिषसँग सम्बन्धित पक्षहरूमा उहाँहरूलाई जोड्ने प्रयास पनि गर्नेछौँ। आज विशेष टेक्निकल समस्याको कारणले गर्दा हामीले जोड्न सकेनौँ र आउने श्रृङ्खलामा हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। र आजको लागि हाम्रो निर्धारित समयको हामी करिबन अन्त्यमा आइसकेका छौँ। कार्यक्रम ज्योतिर्वास्तुलाई नियमित रूपमा हेर्दै गर्नुहोला। अहिले हामी छुट्टिन्छौँ। नमस्कार।